अब यो नमस्कार, ढुङ्गा तपाईँ नमस्कार। गेटी बालुवा निकासी गर्ने कुराको अहिले चौतर्फी रूपमा विरोध भइरहेको छ, के यो आधारभूत रूपमै गलत हो? अब यो विरोध हुनै पर्ने चिज रहेछ, किन भन्दाखेरि देशको यो यो चुरे क्षेत्रमा गरोस् कि महाभारत क्षेत्रमा गरे पनि यसबाट जुन 30% मात्रै चाहिँ बाहिरतिर करिब करिब 30% मात्रै मोटामोटी 25-30% मात्रै चाहिँ निकासी हुने चिज हुन्छ, बाँकी चिज चाहिँ त सबै डेब्रिसको रूपमा चाहिँ जम्मा रहन्छ। त्यो डेब्रिस त त्यो बर्खा महिनाको पानीले भलले चाहिँ बगाएर त फेरि मधेसमै ल्याउँछ, र मधेस त जसरी पनि मरुभूमिकरणको बाटोमा जान्छ, ढिलो या चाँडो। अब अहिले जति प्रोसेसमा छ, प्राकृतिक रूपमा छ, केही चुरे पहाडको कारणले गर्दाखेरि आइरहेको छ भन्दाखेरि, अब यो चाहिँ ह्युमन इन्ड्युस्डबाट चाहिँ इन्टेन्सिभ रूपमा चाहिँ त्यसरी धेरै गिटी ढुङ्गा बालुवा र त्यसका त्यसबाट निस्केका डेब्रिसबाट चाहिँ तराई चाहिँ फेरि मरुभूमिकरण छिटै हुने त्यसमा चाहिँ हुन सक्छ भने चाहिँ त्यसमा आशंका धेरै छ। अरू चाहिँ खासमा यो नीतिले असर अन्त पनि गर्छ, यसको प्रभाव पर्छ अरू पनि? अब यो हाम्रो देश चाहिँ खण्डरै खण्डरको चाहिँ देश बनाउने हो भन्दाखेरि त यो अब अहिलेको चाहिँ राम्रो देश भन्छ, बाहिरका मान्छेहरू पनि आइरहेका छन्, देशी विदेशीहरू पनि आइरहेका छन्। अब यो एउटा डाँडा दिएर पुग्दैन होला, अब यस्तो त थुप्रै डाँडाहरू हाम्रो खनेर त्यो विभत्स रूप बनाउने स्थिति हुन सक्छ, त्यसैले देश त यो खण्डरै खण्डरको देश हुन्छ कि जस्तो लाग्छ यो। तर तपाईँले अघि भन्नुभयो नि तराई क्षेत्र मरुभूमिकरण हुन्छ, त्यसको प्रभाव तराई मधेसमा पर्छ भनिरहँदाखेरि अहिलेको बजेटमा आएको कुराले चुरे क्षेत्रै भनेर तोकेको त छैन नि त फेरि, होइन र? होइन, यो त नेपाल सरकारले त त्यसलाई क्लियर गर्यो कि यो चुरे क्षेत्रको लागि होइन। अब चुरे भन्दा सँगैको चुरेसँग जोडिएकै चाहिँ त्यो क्षेत्र हुनसक्छ। अब म तपाईँलाई एउटा उदाहरण दिउँ, अब यो हेटौँडादेखि माथि अहिले थर्ड फेजको जुन छ नि उसको कुलेखानीको थर्ड फेजको चाहिँ त्यहाँसम्मको क्षेत्र चुरे पर्छ, त्यहाँभन्दा ठ्याक्कै माथि चाहिँ त्यो थर्ड फेजको जुन बिजुली निकाल्ने थर्ड फेजको अफिस छ, त्यहाँभन्दा ठ्याक्कै माथिको त सुरु गर्ने बित्तिकै त त्यहाँबाट त राष्ट्रिय निकुञ्जमा त असर त पर्छ पर्छ। त्यो पार्ट यसरी हेर्ने हो भन्दाखेरि चुरे र महाभारत क्षेत्र त धेरै टाढा त छैन, त्यसले गर्दाखेरि त्यसबाट त चुरे क्षेत्र प्रभावित नहुने त कुरै छैन, र तराई अथवा भित्री मधेस त नराम्रोसँग प्रभावित त पक्कै हुन्छ। तर हामीसँग भएका स्रोत साधन जो प्राकृतिक स्रोतका रूपमा रहेका छन् यसलाई हामी अधिकतम प्रयोग गर्न सक्छौँ, जो अहिले पनि प्रयोग भएको छैन, यसलाई बाहिर निकासी गर्न सक्ने क्षमता परिणामको हामीसँग त्यो स्रोत छ भने चाहिँ यसलाई किन प्रयोग नगर्ने, यसबाट किन आय आर्जन नगर्ने भन्ने पनि एउटा तर्क छ नि। त्यो चाहिँ त तर्क त एक ठाउँमा चाहिँ होला, तर अब यो दुईवटा कुरो छ, थोरै सरसामान बिक्री गरेर निकालेर अधिकतम हाम्रो फाइदा लिने कि भएको चाहिँ त्यो धेरै हिब्बी चिज र धेरै चिज निकालेर थोरै फाइदा लिने, यो दुईवटा कुरोमा चाहिँ अन्तर छ। अब यसको ढुङ्गा गिटी बालुवाको हामी त धेरै भ्यालुएट पनि हामी गर्न सक्ने स्थिति त हामी छैन, धेरै भयो भनेदेखि प्रोसेसिङ गरेर गिटीको रूपमा हामी निकासी गर्न सकिन्छ होला मलाई जस्तो लाग्छ। तर यसबाट जुन यो खण्डहर जुन बन्छ त्यसबाट र त्यो चाहिँ त कहिले पनि फेरि फिर्ता गर्न त सकिन्न, त्यो एउटा ठुलो समस्या हो, र डेब्रिज त फेरि तराईतिरै आउने भयो, दुइटै कुरो भयो, त्यो ठाउँमा चाहिँ खण्डहर बन्छ, दोस्रो तराईतिर चाहिँ छिटोभन्दा छिटो चाहिँ सिल्टेसन चाहिँ हुन्छ। धनजी, यहाँनिर यो यो जो नीति आएको छ अहिले, जे गर्न खोजिएको छ भनिएको छ, यसमा सबैभन्दा बढी चिन्ता चाहिँ तराई मधेस नै मरुभूमिकरण हुन्छ, यसको प्रत्यक्ष प्रभाव असर नै तराई मधेसमा पर्छ भनिरहँदाखेरि, यदि सरकारले चुरे क्षेत्र पनि होइन, नजिकैको बाबार क्षेत्र पनि होइन, अझ धेरै पर गएर पहाडमा त यस्ता धेरै ठाउँहरू छन्, चट्टानहरू ढुङ्गाहरू धेरै ठाउँ छ, त्यस्तो ठाउँमा गर्न खोजेको हो भने चाहिँ यो गलत हो कि होइन? अब त्यो पहिले सरकार चाहिँ आउनु पर्यो, त्यसको चाहिँ आइआइए इकोनोमिक सोसियल इकोनोमिक इन्भाइरोमेन्टल सबै चाहिँ त्यो हेरेर जनताको कन्सल्टेसन गरेर आउँदाखेरि त्यसपछि जनताले आफ्नो राय देला, विभिन्न सरकारवालाहरूले आफ्नो राय सुझाव देला। अब यो अचानक रूपमा आउँदाखेरि यो चाहिँ संशयको विषय चाहिँ त्यो हो, त्यसैले यो विभिन्न लेभलको कन्सल्टेसनमा
आइसके पछि त्यसलाई चाहिँ निर्णय गर्ने कुरो हो। अहिले नै यो अचानक आउँदाखेरि यो जनताको यो प्रतिक्रिया आएको हो मलाई जस्तो लाग्छ। अब नदी खोलामा क्रसरको ताण्डव छ, जथाभावी रूपमा खोलाको उत्खनन गरिँदैछ, त्यसलाई त रोक्न सकिरहेको छैन होइन, त्यो बिचमा यस्तो नीति आएको छ, सरकारले यसरी अगाडि बढ्न खोजिरहेको छ, यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ? यो त पहिले जीविसाले ठेका लगाउँथ्यो यो जिल्ला के अरे त्यो तराईका जिल्लाहरूको यो गिटी ढुङ्गा बालुवा, अहिले गाउँपालिकाहरूको चाहिँ पूर्वदेखि पश्चिमसम्मका त्यो अथवा यो मध्य पहाडीको चाहिँ क्षेत्रमा पनि जस्तो नुवाकोटमा भयो यो सबै सम्बन्धित गाउँपालिका अथवा नगरपालिकाले गराइरहेका छन्। पर्मिसन चाहिँ दिने, आम्दानी चाहिँ लिने, तर त्यसको चाहिँ नियमन नगर्ने भन्ने कुरो चाहिँ यो त प्रश्न रूपमा जताततै देखिन्छ। एक जिल्ला होइन, एक ठाउँमा होइन कि हरेक ठाउँमा नियमनको सबभन्दा ठुलो समस्या देखिएको, ठुलो च्यालेन्जै त्यही हो। अब त्यो च्यालेन्जलाई कसरी नेपाल सरकारले पनि कसैले पनि नियमन गर्न सकिरहेका छैन,